हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई शुभ सेटिङ युट्युब च्यानलको यस नयाँ तथा फ्रेस भिडियोमा स्वागत छ। साथीहरू तपाईँहरू पनि कोरियन भाषाको लागि चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ अथवा कोरियन क्लास लिइरहनु भएको छ, कोरियन भाषा सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा एप मार्फत चाहिँ तपाईँहरूले घरमै बसेर सम्पूर्ण कोरियन ल्याङ्ग्वेज चाहिँ सिक्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लर्न कोरियन भनेर चाहिँ सर्च गर्नु होला, लर्न कोरियन भनेर सर्च गर्नु होला। लर्न कोरियन भनेर सर्च गरिसकेपछि तपाईँहरू यस्तो किसिमको एपमा चाहिँ आउन सक्नुहुन्छ। क्लिक गर्नु होला, देख्न सक्नुहुन्छ कोरियन लर्न कोरियन इपिएस नेपाली मिनिङ भनेर देख्न सक्नुहुन्छ। यो एप रहेको छ र यो एप चाहिँ कतिले इन्स्टल गरिसक्नु भएको छ, 10,000 प्लसले चाहिँ इन्स्टल गर्नुभएको छ। र तपाईँहरूले पनि कोरियन भाषा चाहिँ सिक्न चाहँदै हुनुहुन्छ भने सिक्दै हुनुहुन्छ भने चाहिँ यो एप इन्स्टल गर्नु होला। इन्स्टल गर्नको लागि यहाँनिर अब इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि अब तपाईँहरूले बेसिक कोरियन सिक्न चाहनुहुन्छ। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ बेसिक कोरियन भनेको छ र बेसिक कोरियन तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर ओपन गर्नु होला। ओपन गरिसकेपछि अब देख्न सक्नुहुन्छ आ भनेको यो हो, या भनेको यो हो, अ भनेको यो हो, य भनेको यो हो, ओ भनेको यो रहेको छ। त्यस्तै नै तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको यो हो, उ भनेको यो, यु भनेको यो, यसरी तपाईँले पढ्न सक्नुहुन्छ। इ भनेको यो हो। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डबल भवेलमा भनेको छ ए भनेको यो, ये भनेको यो, ए भनेको यो, ये भनेको यसरी यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ क भनेको यस्तो हुन्छ, न भनेको यस्तो, द त भनेको यस्तो, र ल भनेको यस्तो, म भनेको यस्तो, ब प भनेको यस्तो, स भनेको यस्तो, यस्तै तपाईँहरूले चाहिँ यहाँनिर पढ्न सक्नुहुन्छ। त्यसपछि यसलाई बेसिक भयो। अब बेसिक भएपछि कोरियन नम्बर, अब कोरियन नम्बरहरू पनि यहाँनिर देख्न सक्नुहुन्छ। 1 भनेको यस्तो हुन्छ। त्यसपछि कोरियन नम्बर 2 भनेको यस्तो, कोरियन नम्बर 3 भनेको यस्तो, कोरियन 4 भनेको यस्तो, 5 भनेको यस्तो, 6 भनेको यस्तो देख्न सक्नुहुन्छ। 7 भनेको यस्तो, 8 भनेको यस्तो, 9 भनेको यस्तो रहेको छ कोरियनमा, 10, 11 यसरी हेर्न सक्नुहुन्छ। कोरियनमा चाहिँ यस्तो रहेको छ र नम्बर यहाँ 90 सम्म रहेको छ। त्यसपछि यहाँनिर अरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी तपाईँहरूले यहाँनिर 90 सम्म रहेको छ। यहाँनिर थुप्रै रहेको छ कोरियन देख्न सक्नुहुन्छ। त्यसपछि यो है कोरियन नम्बर। कोरियन नम्बर भइसकेपछि अब तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रामर पनि कोरियन ग्रामरहरू पढ्न सक्नुहुन्छ। अब व्याकरण भन्छ नेपालीमा, अब व्याकरण देख्न सक्नुहुन्छ। अब औपचारिक र आफूभन्दा ठुलो मान्छेसित बोल्दा प्रयोग हुन्छ भनेर यो चाहिँ प्रयोग हुन्छ। त्यस्तै अब औपचारिक प्रयोग भनेको छ खाम्निदा। खाम्निदालाई चाहिँ यो भन्दो रहेछ खाम्निदा। खाम्निदालाई नेपालीमा के भन्छ? कोरियाको खाम्निदालाई नेपालीमा जान्छु, जान्छौ, जान्छस्। छाम्निदा भनेको सुत्छु, सुत्छौ, सुत्छस्। यहाँ भनेको यहाँ दुवैले पछाडि यहाँ देख्न सक्नुहुन्छ यस्तो रहेको छ। मक्स्युनिन्दा भनेको खान्छु, खान्छन् भनेर भनेको छ मङ्स्युनिन्दा। त्यस्तै ठिक छ, ठिक हुनु अथवा हुनुको लागि यो भन्दो रहेछ। त्यसरी तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ। औपचारिक प्रयोग भनेको यहाँनिर देख्न अन्तिम अक्षरमा यस्तो टुङ्गिएको छ भने यस्तो हुन्छ, अथवा यहाँनिर जान्छु, जान्छौ, जान्छस् हुन्छ। अन्तिममा के यस्तो टुङ्ग्यो भने भनेर भनेको छ। त्यसपछि यस्तो आयो भने आउनु, त्यसपछि यस्तो हेर्नु, यस्तो अन्तिम अक्षर यस्तो भयो भने हेर्नु, अन्तिम अक्षर यस्तोमा टुङ्गिएको छ भने झल गयो, पढ्नु यस्तो देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्दै हुनुहुन्छ र प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ धेरै रहेको छ। यहाँनिर तल पनि आई एम हङ्ग्री भन्यो भने यस्तो, द बेबी इज प्रिटी भन्यो भने यस्तो, माई फ्रेन्ड इज सिक, दिस बुक इज माई बुक, वाट्स योर नेम, वाट डे इज इट टुडे। यसरी देख्न सक्नुहुन्छ, यसरी पढ्न सक्नुहुन्छ। यहाँनिर पनि रहेको छ इक्जाम्पलहरू देख्न सक्नुहुन्छ। तपाईँले यसरी कोरियन ग्रामरहरू पढ्न सक्नुहुन्छ, धेरै रहेको छ। त्यसपछि यो कोरियन ग्रामर भयो। त्यसपछि कोरियन ग्रामर पनि अझै यहाँनिर व्याकरण 2 मा रहेको छ। यहाँ देख्न सक्छु म कोरियाको मान्छे होइन भन्नु पऱ्यो भने यो भन्नु पऱ्यो। म रजतको टोपी होइन, यो रजतको टोपी होइन भने यो भन्नु पऱ्यो। म सबैको लागि चोर होइन भन्नु पऱ्यो, यो भन्नु पऱ्यो। यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर धेरै रहेको छ र यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ। गृह कार्य गरेर घर जानेछु भन्नु पऱ्यो, यहाँ व्यायाम गरेर किताब पढ्नेछु, यो यसरी तपाईँहरूले यो ग्रामर 2 मा भयो। अब ग्रामरको 3 मा छ, ग्रामरको 3 मा नि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले चाहिँ सम्पूर्ण चाहिँ अब मिनिङमा पनि छ। तपाईँहरूले चाहिँ यहाँनिर र यसलाई म रिमुभ हानिदिन्छु। त्यसपछि भाग 4 मा आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। भाग 4 मा छ टापु भनेको यो, पहाड भनेको यो, मानिस भनेको यो, श्याम, बिचमा भनेको यो, सिंह भनेको यो, सबेरै, बाइबल,
गढी सस्तो तितो बढार्नु नाम भनेको यो बाइबल भनेको यो यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ गम्सा यसरी तपाईँहरूले सम्पूर्ण चाहिँ कोरियाको यहाँ थुप्रो डिटेल्समा रहेको छ त्यसपछि मिनिङ वर्ड्सको नि भाग 9 मा रहेको छ भाग 9 सम्म रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ मिलनसार हुनु यहाँ रहेको छ मिलनसार हुनु भनेको यो परिवर्तन साट्नु लगायत तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर नि रहेको छ त्यसपछि अब आइपी भोकाबुलरीमा नि पेसासँग सम्बन्धितहरू रहेको छ मजदुर भनेको यसलाई भनिन्छ तलब पारिश्रमिक महिना तथा तलब थापेर घर चलाउनु अफिस बाहिर जानु काम तथा निष्कासित हुनु अवकाश हुनु भनेको यो हो कार्यालयमा सुरु हुनु यसरी देख्न सक्नुहुन्छ साहु तलब बोनस लेखापाल लेखा गर्मी बिदा साउनी काम सङ्गीतकार यहाँ देख्न सक्नुहुन्छ तपाईँले सम्पूर्ण यो पनि पढ्न सक्नुहुन्छ र अझै आइपी भोकाबुलरीमा नि टन्नै रहेको छ अब खानासँग सम्बन्धित होइन पेट भरिनु भोक लाग्नु मिठो नमिठो खानु मिठोलाई यसो भन्छ नमिठोलाई यसो भन्छ झोललाई यसो भन्छ बासी खानालाई यसो भन्छ तिर्खा लाग्नुलाई यस्तो भन्छ भाँडा माझ्नुलाई भात पकाउनेलाई यस्तो भन्छ खाना खानुलाई यस्तो भन्छ यहाँ देख्नुहुन्छ यो सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुन्छ र प्राइभेसी एन्ड पोलिसीमा पनि तपाईँको यो डिटेल्समा देख्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूले यसरी सम्पूर्ण कोरियन भाषा चाहिँ सजिलैसँग यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रामरहरू यहाँ थुप्रो रहेको छ यहाँ ग्रामरहरू रहेको छ अब यहाँ ग्रामर वर्ड्सको नि देख्न सक्नुहुन्छ यसरी 4 मा एउटामा ग्रामर व्याकरण 4 मा यहाँ देख्न सक्नुहुन्छ यत्रो धेरै छ अर्कोमा छ यसरी तपाईँहरूले सम्पूर्ण डिटेल्समा पढ्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो मन परेमा लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुहोला साथीहरू धन्यवाद।